ओए मा फर्केर नहेर आला चस्मा ए कल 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 अब अङ्कलले कर्नरी खान्छ यहाँ अब हेलो वेलकम ब्याक माई युट्युब च्यानल हो कि अफिसियल फेरि फर्केर आइसकेको छ तपाईँको माझमा भिडियो लिएर अनि अब अघि भर्खर उठेर खानासाना खाइयो होइन अब चाहिँ हामी माथि काठमाडौँ फर्किनु गएको है एकदम मिठो घाम लागिरहेछ हिजोसम्म चाहिँ तपाईँको सर्लकै पानी परिरहेको थियो नि त र आज एकदम मिठो घाम लागिरहेको छ एकदम आनन्दले बिस्तारै बसेर होइन भिडियो सिडियो बनाएर एकदम चिल अवस्थामा जाने हो है अनि हाम्रो यहाँ सबै रेडी भइसकेको छ हेलमेटहरू गोप्रोहरू है हाम्रो वान्स अगेन हाम्रो दाइलाई एकदम थ्याङ्क यू सो मच है एकदम हामीलाई यहाँ एकदम हामीलाई वेलकम गरेर एकदम बवाल इन्जोय गराइदिनु भएकोमा है एकदम फेरि पनि आउने छु सबैजना आउनु होला है अब त्यही हो सबैजना क्यामेरामै भेटौँला है गोप्रोमै के भन्नु छ ल हामी अब बाटोतिरै भेटौँला के भन्नु छ हामीले अब सुकुडे बजारलाई बाई बाई गर्नुपर्ने हुन्छ किनभने हाम्रो अब तपाईँको सर्लक्क काठमाडौँ जाने टाइम भइसक्यो नि त होइन ठिक छ रमाइलो मिठो गफ हान्दै जानुपर्छ है आहा मैले हिजो बनाएको ऱ्याफ्टिङको भ्लग हालेको छु नि त त्यो भ्लगमा चाहिँ 100 कमेन्ट गऱ्यो भने चाहिँ 100 कमेन्ट एकजनाले होइन फेरि एकजनाले एउटा कमेन्ट मात्र गर्न पायो होइन अनि 100 कमेन्ट पुग्यो भने चाहिँ त्यहाँभन्दा अब कम हुनु भएन त्यहाँबाट बढी जति नै भयो है अब त्यहाँबाट सर्ट छानेर एकजनालाई चाहिँ मिठो जे पनि अब होइन सानोतिनो गिभ अवे यसो मेरो तर्फबाट दिउँ कि जस्तो सोचिरहेको छु म सोच्छु होइन मैले भनिसकेँ म गर्छु पनि है बहुत मजा गयो रे धेरै रमाइलो भयो फर्स्ट टाइम आएर पनि होला है फर्स्ट दिन चाहिँ कस्तो नौलो भएको थियो तर सेकेन्ड दिनदेखि चाहिँ रमाइलो भयो है एकदम फेरि नेक्स्ट टाइम पनि आउनुपर्छ अब त्यहाँ रिसोर्टमा चाहिँ तपाईँको जिप लाइनहरू नि बनाउनु लागेको रहेछ त्यो बेला पनि बोलाउँछु भनेको छ त्यतिखेर चाहिँ फुल इन्जोय गर्नुपर्छ है अनि यहाँबाट बन्ची जम्प पनि छ भनेर सुनेको थिएँ कि अब त्यस्तै 25-30 किलोमिटर माथि होला सायद बन्जी पनि छ भनेर सुनेको थियो बन्जी चाहिँ एकदम जान मन थियो मलाई तर जान पाएन अब नेक्स्ट टाइम जाउँला के छैन आज चाहिँ चेकिङ गएन ट्राफिक सरहरूले नत्रखेरि त हिजो त चेकिङ भइरहेको थियो नि त यहाँ आज चाहिँ चेकिङ छैन रहेछ अब दोहरघाट त्यस्तै 2-3 किलोमिटर है त्यहाँबाट त रकेट गयो भन्दा पुगिन्छ ढुक्कै तर बिस्तारै रोकिँदै मिठो गफ गर्दै तपाईँको सर्लक्क परेर सिनेमेटिक सर्ट भिडियो हान्नु पऱ्यो हाम्रो रिलको लागि अनि सबै तपाईँहरू मेरो रिलको भिडियोहरू हेर्न चाहनुहुन्छ भने सबैजना टक्क मेरो टिकटकमा मेरो इन्स्टामा मेरो फेसबुकमा चेक गर्न सक्नुहुन्छ है मेरो सबै डिस्क्रिप्सनमा लिङ्कहरू छोडेको छु मैले अब टिकटकको लिङ्कदेखि लिएर सबै लिङ्कहरू है त साइड प्लेज झरीको घर गुडैमा भए ए माथिको घर ल्याउमा मेरो घर बनाऊ कि हजुर मम्मा के हो स्कुटर त कर्नरिङ हान्दै आउँछ त यार नाइस कति चाँडो आइपुग्यो दोहरघाट पनि यार कसम हिँडेको 5 मिनट पनि भएको छैन जस्तो लागिरहेको छ मलाई है दोहरघाट चाहिँ तपाईँको सर्लक्कै आइपुगिसकेको छ क्या ओ माई गड के हो यार रकेट जानुपर्छ अब राइट ओन्ली राइट सो थ्याङ्क यू सो मच यताको मौसमै छुट्टै छ क्या गर्मी भए पनि एकदम बबालकै है अब अरू ठाउँको त प्रायः यो बेसीमा ठुलो खोला बग्छ नि त यता साइडमा चाहिँ ठुल्ठुलो खोला छैन क्या अलिक सानो मात्र छ अनि त्यही भएर पनि अलिकति तल खोलातिर गए नि रमाइलो भयो तपाईँको है सर्लको अहिले त खोला छ कि छैन यहाँ मुनि पहिला त छ जस्तो लागेको थियो यहाँ मुनि खोला छ कि छैन छ होइन
सानो खोला छ जस्तो लागेको थियो कि मलाई पहिला नै एकदम मौसम हरियाली बिचमा रोड तपाईँको देख्न सक्नुहुन्छ कस्तो बवाल छ ल आहा सर्लकको गर्लफ्रेन्डसँग आउने ठाउँ रहेछ अब के गर्नु अब रोड त पायो अब गर्लफ्रेन्ड पाउन बाँकी छ है सर्लक आउनुपर्छ भोलि पर्सि ढुक्कै हो उड्ता है फिरू इन हवाओं में कहीं या मैं झुल जाऊं इन घटाओं में कहीं मैले हिजो भनेको ढुङ्गा यही त अनि कस्तो बवाल देख्ने हेर न ल अब चाहिँ जाडो हुन थाल्यो अब चाहिँ माथि चढ्दै जान्छ नि त अबतिर त लास्टै गर्मी हुँदो रहेछ है त्यसैले मैले भने त सानो सानो खोला अझ माछा पनि पाउँछ होला यार यत्रो सानो सानो माछा पाउँछ होला तपाईँहरूको जस्तै बस्नुहुन्थ्यो धेरै मान्छे रहेछ है यहीँ होइन त अनि यहाँ त पहिला त पानी खस्यो त अनि काठमाडौँ यहीँ हो क्या कस्तो बवाल रोड देखायो क्या ऊ परको रोड हो यहाँ यो घरले चाहिँ यसो छेक्दो रहेछ तर बवाल देख्दो रहेछ यार कसम त्यो रोड कुन हो यही रोड त होला नि त होइन टाढाबाट चाहिँ बवालले देखाइदियो खोइ नजिकमा चाहिँ खोइ ओ जानु पर्यो भएन बहुत मजा आ गया रे वाह नाइस कर्नरिङ अरू भन्दा नि मलाई भाइ झर्छ जस्तो फिल भइरहेछ है कसेर समाउ है फेरि जऱ्यो भन्दा टेन्सन हुन्छ नि यहाँ आइपुगिसकेछ अनि नाइस वान भ्यू छ नि यार हाम्रो नेपालमा बल ठाउँ यार यत्तिकै टुरिस्टहरू आउँछ भनेको हरियाली पुरै बवाल छ नि यार ओहो काठमाडौँ नि यस्तै हुनुपर्ने क्या ठाउँमा रुखै रुख होइन जङ्गल सङ्गल हुनुपर्ने बस्ती अलिक कम हुनुपर्ने सुन्दरताको एक सहर बन्थ्यो क्या छैन अब कहाँबाट भन्नु अब ढङ गनाउँछ यार मा कसम भनेको छ अझ धन्न अहिले चाहिँ सफा भएको छ हाम्रो बालिन सर मेरो भइसकेपछि चाहिँ एकदम मलाई कसरी फर्केर हेरेको यार ओ फर्की नहेर मलाई अघि मलाई कसम 20 सेकेन्डसम्म घुरेर हेरेको थिएँ क्या मैले भ्लगै गर्न पाइनँ यार ओ माई गड बाहिर निस्किन्छ अङ्कल यार तरुनी राखेर के साह्रो चलाएको यार ओ माई गड ए काला चस्मा ए कल काला चस्मा जस्ताबे है रत्ताबे अब अङ्कलले कर्नरी खान्छ यहाँ अब गर्छ आमो फर्केर हेऱ्यो लट्ठै पारे म झन् फर्केर नहेर किन फर्की हेर्छौ मलाई फर्केर नहेर नाच्छ त उता नि बाइकमा हिँड्दै नाच्दो रहेछ यार होइन होला यार ओ कुन स्टाइल हो यो यार उड्नै लाग्यो क्या हो यार दिदी त यार सेट यार ओ होइन होला यार अङ्कलले उड्यो यार सेट यार मतलब मलाई लाज लाग्यो यार कसम यार भर्खर लप्परायो कि क्या हो यार स्टोन देखायो अङ्कलले थाहा छैन अहिले उहिलिहाल्छ होला होइन तपाईँहरू हेर्दै जानु है होइन होला ओ नट गुड इट्स नट गुड यसरी चाहिँ ओभरटेक गर्नु भएन है जानु पर्यो अब है अब चाहिँ रोडहरू अलि बिग्रिया पाउँछ हामीले अब त अफ रोड सुरु हुन्छ यार तलसम्म त बबालै हो रोड यार अब
अझै खाक्लाङ खुक्लुङ होइन तेरिका हो अहिले चाहिँ हामी धुरीखेल गढिसक्यो अब एकैछिनमा बनेको पुग्छ सूर्यविनायक जाउँ बराबर हसमा अङ्कलले बोलाउनु भएको छ त्यहाँ चाहिँ अनि त्यहाँ गएर खाजा खाऊँ हुक्का सुक्का तानौँ अनि त्यहाँबाट बिस्तारै निस्किनुपर्छ अनि भ्लग चाहिँ इन हाल्नुपर्छ आजको भ्लग यति नै भनेर तो बटेको हान्छ यार यिनीहरूले यार माइक्रोहरूले ओए मा ओ माई गड केटी हो नाइस सेफ यार एकदम सरी हाम्रो एकदम स्कुटरमा हुनुहुन्थ्यो है को हुनुहुन्थ्यो एकदम मेरै गल्ती थियो अब कहिले कहिले गल्ती हुन्छ एकदम सरी मैले त्यसरी नजानु पर्ने अब म गइहालेँ होइन अलिकति हतार भएर एकदम सरी है त के झन्नैले यार ओ माई गड बिस्तार चलाउनुपर्छ यार आत्तिएको भए झन्नैले जाने यार आत्तिएको भए त अनि ओ माई गड सिधै हान्छ नि त अनि त्यस्तो बेला आत्तिनु हुँदैन नि त तर आत्या चाहिँ आत्या थियो म अलिकति त आत्तिहाल्छु नि होइन त्यस्तो अगाडि त्यस्तो भएपछि मैले कोही छैन होला भनेर यसरी हेर्नु त हेरेको थिएँ मैले कोही देखेन क्या मैले अनि ओभरटेक गर्न खोज्दा ट्याक्कै स्कुटर आइरहेको रहेछ क्या सरी अब के गर्नु गयो अरे बच गयो यस्तै हो सुख दुःखको गफ भनेको होइन अहिले हामी खाजा खाएर निस्किसकेका छौँ ठ्याक्कै राति आइपुग्यो अहिले अब तपाईँको यहाँबाट हामी सिधै उता काठमाडौँ जान्छौँ उतै नयाँ बजारै जान्छौँ हामी है अनि नयाँ बजार गएर अनि यस्तो रेस्ट पनि गर्नुपर्छ है यो भ्लग चाहिँ म पर्सितिर 2-3 दिनपछि हाल्छु म 2-3 दिन भने नि म पर्सि त हालिहाल्छु म है अब